हेलो गुड आफ्टरनुन एभ्रिवान। आज कोलम्बिया एकाडेमी नयाँ बानेश्वर शङ्खमुलको बाटोमा जुन छ त्यो संस्थाको तर्फबाट म तपाईँहरूलाई केही कुराहरू ओरिएन्ट गर्न चाहन्छु। ओरिएन्टेसन गर्नु भनेको कुनै पनि संस्थाको बारेमा तपाईँहरूलाई जानकारी गराउनु हो। विगत 15 वर्षदेखि कोलम्बिया एकाडेमी लोकसेवा अध्यापनको क्षेत्रमा अग्रणी स्थानमा रहेको कुरा तपाईँहरूलाई अवगत नै छ। कोलम्बिया एकाडेमीले लोकसेवाका विभिन्न प्रोग्रामहरूमध्ये लोकसेवा, विद्युत प्राधिकरण, संस्थानका जागिरहरू, सुरक्षाका जागिरहरूमध्ये कोलम्बिया एकाडेमी आफैमा सुरक्षा भर्तीका लागि अर्थात् नेपाल सरकार अन्तर्गत रहेका विभिन्न सुरक्षा निकायहरूका लोकसेवाका विज्ञापनहरूमा कोलम्बिया एकाडेमी 1 नम्बरमा रहेको संस्था हो। हरेक वर्ष हामी 90% भन्दा बढी विद्यार्थीहरूलाई कोलम्बिया एकाडेमीबाट पास गराइरहेका छौँ। अब तपाईहरुलाई अचम्म लाग्ला कोलम्बिया एकाडेमीले पास गराएको हो या विद्यार्थी आफै पढेर भन्ने पनि तपाईहरुलाई कहिलेकाहीँ फिल हुन्छ। कोलम्बिया एकाडेमीको इन्भाइरोमेन्ट यहाँ पढौँ भन्ने खालको इन्भाइरोमेन्ट छ र हाम्रो यहाँको विशेष स्पेशल प्रोग्राम भनेकै सुरक्षा प्रोग्राम हो। हामीले अरू लोकसेवाको कतिपय प्रोग्रामहरूलाई भन्दा सुरक्षाका प्रोग्रामहरूलाई विशेष ध्यान दिइरहेका छौँ। शिक्षकहरूलाई नियुक्ति गर्ने कुरामा, पाठ्य सामग्रीहरूको वितरण गर्ने कुरामा, हरेक पटक एक्जाम सञ्चालन गर्ने कुराहरूमा कोलम्बिया एकाडेमी सुरक्षाका लागि प्रमुख संस्था हो। तपाईहरुले आफ्ना सिनियरहरूलाई सोध्नुभयो भने पनि थाहा पाउनुहुन्छ कि कति धेरै सिनियरहरू, दाइ दिदीहरू, नेपाल सरकारका प्रहरीहरू, थुप्रै प्रहरीहरू चाहिँ कोलम्बिया एकाडेमीबाट पास भइसक्नु भएको छ। हामीले अस्ति भर्खरको एपीएफ को रिजल्टमा पनि 70% भन्दा माथि विद्यार्थीहरूलाई पास गराउन सफल भयौँ। अघिल्लो वर्षको एक्जाममा त झन्डै हामीले 80-90% विद्यार्थीहरू पास गरायौँ र हरेक वर्ष एक वर्ष पछिल्ला वर्षहरूमा हामी प्रत्येक वर्ष सफलताको शिखरहरू चढिरहेका छौँ। त्यसको पछाडि कोलम्बिया एकाडेमीका केही त्यस्ता विषयवस्तुहरू छन् जुन तपाईहरुले जान्नै पर्ने हुन्छ। पहिलो कुरा भनेको कोलम्बिया एकाडेमीको विगत लामो समयदेखिकै विशेष प्रोग्राम भनेकै सुरक्षा प्रोग्राम हो। पहिलो कुरा त्यो। हामीले बजारका केही दक्ष अनुभवी यही विषयमा खारिएका शिक्षकहरूलाई यहाँ शिक्षक टिमको रूपमा नियुक्त गरेका छौँ। हाम्रा शिक्षकहरू विषयवस्तुको पठन पाठनतर्फ एकदमै दक्ष हुनुहुन्छ। त्यो कुरा तपाईहरुले बजारबाट पनि या अरू साथीहरूसँग कन्सल्ट गरेर पनि बुझिसक्नु भयो होला। हाम्रा शिक्षक यहाँ कोलम्बियाका टिचरहरू आफैमा लेखकहरू हुनुहुन्छ। उहाँहरूका बुकहरू कोलम्बियामा उपलब्ध छन्। तपाईहरु त्यसका लागि कोलम्बिया एकाडेमीमा आएर बुझ्नुस्। अब मैले त्यो भन्दा पनि एज अ टिचरको रूपमा तपाईहरुलाई कसरी ओरिएन्ट गर्न चाहन्छु भन्दाखेरि कतिपय स्टुडेन्ट्सहरूलाई धेरैलाई प्रब्लम के छ भने टाइम म्यानेजमेन्ट एउटा प्रब्लम भयो। एउटा पढाइमा रुचि नहुने तपाईहरुलाई अर्को प्रब्लम छ। अर्को भनेको कतिपय स्टुडेन्ट्सहरूलाई फी तिर्नको लागि प्रब्लम होला। अब अहिले हामी यो कोभिड-19 को पेन्डेमिक सिचुएसनले गर्दा यति बेला भौतिक कक्षाहरू सञ्चालन गर्न सकिरहेका छैनौँ। भौतिक कक्षाहरू सञ्चालन गर्न नसकिरहेको अवस्थामा पनि बिहानदेखि बेलुकासम्म हामी यहाँ संस्थागत रूपबाट विद्यार्थीहरूलाई काउन्सिलिङ गर्ने, ओरिएन्टेसन गर्ने, शैक्षिक सामग्रीहरू वितरण गर्ने, एक्सपर्ट शिक्षकहरूसँग उहाँहरूको समन्वय गराउने काम हामी बिहानैदेखि गरिरहेका छौँ। अझ आज त तपाईहरुको भर्खरै रुटिन प्रकाशन भइसकेको छ। मङ्सिरको सेकेन्ड विकबाट तपाईहरु परीक्षाको लागि तयारी गर्दै परीक्षाको लागि जाँदै हुनुहुन्छ भनेपछि अब तयारी हुनु पर्यो। मात्र हामीसँग 62-63 दिनको समय छ। यो भनेको एकदमै राइट टाइम हो। एउटा पढ्न चाहने, पढाइप्रति जागरुक विद्यार्थीको लागि 62 डेज भनेको इट इज अ ह्युज टाइम। यसलाई कसरी सदुपयोग गर्ने भन्नेतर्फ सोच्नुपर्छ। अहिले हामीले अब कोलम्बियाको तर्फबाट भन्दाखेरि बिहान 2टा क्लास राखेका छौँ, बेलुका 2टा क्लास राखेका छौँ। हामी जुम प्रविधिबाट क्लास लिइरहेका छौँ। बिहान अहिले नेपालीको क्लास, सेवाको क्लास र इन्सपेक्टरको लागि मैले अङ्ग्रेजी क्लास चलाइरहेको छु। इङ्ग्लिस क्लासहरू हुँदैछन्। बेलुकाको लागि पनि हाम्रो आइक्यू र इङ्ग्लिस क्लास असैको लागि सञ्चालन भइरहेको छ। विद्यार्थी भाइ बहिनीहरूको माग अनुसार, तपाईहरुको आवश्यकता अनुसार सन्तोष सरले क्लासहरूको व्यवस्थापन गर्ने कुरा, शिक्षकहरूसँग समन्वय गर्ने कुरा, पाठ्य सामग्रीहरू उपलब्ध गराउने कुरा, कहिलेकाहीँ हामी कुरियरबाट पनि पाठ्य सामग्री उपलब्ध गराइरहेका छौँ। थुप्रै विद्यार्थीहरू जो हामीसँग पढ्न चाहनुहुन्छ, हाम्रा शैक्षिक सामग्रीहरू पढ्न चाहनुहुन्छ र कोलम्बिया एकाडेमी केही पाठ्य सामग्रीहरू पढेर सफलता हासिल गर्न चाहने विद्यार्थीहरूका लागि हामीले कुरियर मार्फत पनि विद्यार्थीहरू जहाँ हुनुहुन्छ, तपाईहरु जहाँ हुनुहुन्छ त्यहाँ शैक्षिक सामग्रीहरू पठाउने व्यवस्था गरेका छौँ। त्यसपछि अर्को तपाईहरुले बुझ्नै पर्ने कुरा, जस्तो आज बिहान मैले इन्सपेक्टरको एक्जाम लिएँ।
30 मार्क्सको एउटा ग्रामर एक्जाम थियो। 4 दिन 5 दिनमा हामीले एक्जाम लिइरहेका छौँ। अहिले पनि तपाईहरुको एउटा एक्जाम चलिरहेको छ। सेवाको बिहान एउटा 4 वटा क्वेशन राखेर एउटा एक्जाम सेट बनाएको छ। अहिले बेलुका 6-7 बजेतिर त्यसको फिडब्याक क्लास हुन्छ। यो 60 दिनभित्र हामी 20 दिन भन्दा बढी एक्जाम गराउन सक्छौँ। हामीलाई कुनै प्रब्लम छैन। एक्जाम गराउने कुरामा, कपी चेक गर्ने कुरामा, फिडब्याक दिने कुरामा, जस्तो सुकै समय र परिस्थितिमा पनि क्लास गराउने कुरामा हामी संस्थागत रूपबाट प्रतिबद्ध छौँ। त्यो तपाईहरुलाई मैले सुनिश्चितता गराउन चाहे। थुप्रै विद्यार्थीहरुको मनमा कन्फ्युजन छ, सर हामीले ई सेवाबाट पैसा हाल्दिने भनेको छ, मोबाइल ब्याङ्किङबाट क्लासहरु गर्ने, फीहरु कलेक्सन गर्ने, कतै संस्थाले केही गल्ती त गर्दैन भन्ने तपाईहरुको मनमा क्युरियोसिटी हुन सक्छ। म तपाईहरुलाई एकदमै सावधान गर्ने गरी भन्न चाहन्छु, हामीलाई विद्यार्थी तपाईहरुको भन्दा हामीलाई हाम्रो संस्थाको बढी माया छ। हामीलाई विद्यार्थीहरु कुन विद्यार्थी पढ्न आउनुभयो, कुन विद्यार्थी पढ्नु भएन भन्दा पनि 10 वर्ष लगाएर दुःख गरेर कमाएको यो नाम, यो हाम्रो ब्रान्ड, यो कोलम्बिया एकाडेमीको नाम हाम्रो लागि यो नाम प्रिय छ। त्यसैले तपाईहरुले जति मेहनत गर्नुहुन्छ त्यो भन्दा 4 टाइम्स बढी हामी तपाईहरुलाई मेहनत गर्न चाहन्छौँ। त्यो कुरा तपाईहरुले एकदमै बुझ्नुस्। तपाईहरुले पढ्दिन सर भन्दा पनि हामी जबरजस्ती पढ्नै पर्छ भन्छौँ। कतिपय विद्यार्थीहरुलाई हामी 8 देखि 10 को क्लास राखिरहेका हुन्छौँ। विद्यार्थीहरु सर मलाई त निद्रा लाग्यो, क्लास अफ गरिदिनु न भन्नुहुन्छ। तर हामी तपाईहरुलाई सुत्न दिदैनौँ। हामीसँग त्यस्ता 4 घण्टे क्लासका प्याकेजहरु छन्। कहिलेकाहीँ हामी एकै दिनमा 100 वटा क्वेशनहरु सल्भ गर्छौँ। कहिलेकाहीँ एकै दिनमा 15 वटा भन्दा बढी राइटिङहरुको प्र्याक्टिस गराउँछौँ। तपाई आफूसँग म पढ्न सक्छु कि सक्दिन भन्ने चाहिँ फिल हुनु पर्यो। हामीले कति कोर्स सकाउने भन्ने चाहिँ दैट इज आवर कन्सर्न, त्यो हाम्रो कन्सर्न हो। त्यसमा पनि 60 दिन बाँकी छ। 4 घण्टाको दरले मात्रै पढाइदिउँ भने पनि 240 घण्टा हामी पढाउन सक्छौँ। 60 into 4 भन्ने बित्तिकै 240। यो 240 आवर्स चाहिँ दैट इज सफिसिएन्ट फर यु। अनि कतिपय विद्यार्थीहरुलाई कस्तो फिल हुन्छ भने यो आफै पढे पनि त नाम निस्केला भन्ने हुन्छ। तपाईहरु केही हदसम्म सही हुनुहुन्छ। आफै पढ्दै नाम निस्किन्छ, पढ्ने तपाईहरुले नै हो। तर यो पढ्नुस्, अघिल्लो वर्षमा यो क्वेशन आयो, अघिल्लो वर्ष यो क्वेशन आउँछ, अबका वर्षमा यी क्वेशन आउँछन् भनेर तपाईहरुलाई बाटो देखाउने काम चाहिँ हामी कोलम्बिया एकाडेमी परिवार, यहाँका शिक्षकहरु र यहाँका प्रबन्ध डाइरेक्टर सरको काम त्यो हो। जस्तो तपाईहरुले अब अंग्रेजीमा धेरै स्टुडेन्ट्सहरुलाई कन्फ्युजन हुनुहुन्छ भने मैले आफ्नै बुक पब्लिश गरेको छु। 2054 सालदेखि 2075 सालसम्म नेपाल सरकारले असै र इन्सपेक्टरलाई इंग्लिशमा कस्ता क्वेशनहरु सोधेको थियो भन्ने कुरा, त्यसको एउटा बुक नै मैले कोलम्बिया पब्लिकेसनमा बाट प्रिन्ट गरेको छु। तपाईहरुले त्यो बुक बजारमा अन्त हामीले कहीँ पठाएका छैनौं, मात्र यो कोलम्बिया एकाडेमीमा उपलब्ध छ। तपाईहरु बिहान बेलुका आएर लैजान सक्नुहुन्छ। त्यसैगरी नेपाली सरको हकमा पनि उहाँले आफ्नो बुक प्रकाशन गर्नु भएको छ। आजसम्मका सबै पुराना क्वेशनहरु ओल्ड इज गोल्डको संकलन छ। भन्नुको अर्थ केही गाह्रा विषयहरुमा हामीले आफ्नै यहाँका सरहरु मार्फत पाठ्य सामग्रीहरु लेखन गरेका छौं। त्यसपछि हाम्रा नोटहरु पनि कोलम्बियामा उपलब्ध छन्। त्यसपछि तपाईहरुलाई संस्थागत रूपबाट जिम्मेवारीपूर्ण कर्तव्यबोध भएर तपाईहरुलाई को भविष्यलाई सुनिश्चित गर्ने गरी हामीले पढ्ने र पढाउने वातावरणहरुको यहाँ व्यवस्था गरेका छौं। र केही हदसम्म विद्यार्थीहरुलाई वाइफाई कनेक्टिभिटीको लागि केही सहुलियतपूर्ण फी सुविधाहरु उपलब्ध गराउने कुरामा संस्थाले निर्णय गर्ने नै छ। त्यसमा तपाईहरुले कुनै चिन्ता गर्नु परेन। हामीले अझ त्यो भन्दा पनि बढी कोलम्बिया एकाडेमीबाट हाम्रा स्पेशल विद्यार्थीहरुलाई, कोलम्बिया एकाडेमीका विद्यार्थीहरुलाई अहिले नेपाल सरकारको पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय जुन मेथड अपनाइरहनु भएको छ, हामीले तपाईलाई एक्जाम हुनुभन्दा 10-15 मिनेट अगाडि इमेल गराइदिन्छौं। इमेलमा तपाईहरुलाई क्वेशन प्रिन्ट देखिनेछ र त्यो क्वेशनबाटै हामी एक्जाम गराउँछौं। फोटो खिच्ने मेथडबाट, पीडीएफबाट पनि कपी चेक गरिरहेका हुन्छौं। म प्रत्येक दिन 100 भन्दा बढी विद्यार्थीहरुलाई मेसेन्जरमा एन्सरहरु राइट र रङ के भयो चेक गरिरहेको हुन्छु। मेरो व्यक्तिगत फेसबुक पेज हेर्नुस् तपाईहरु, प्रदीप लामिछाने भन्ने पेज, प्रदीप सर असै इंग्लिश प्रिपरेसन भन्ने पेज, तपाईहरु त्यहाँ पनि 40-50 पेज पुराना क्वेशनहरुको एन्सर र सोलुसन पाउनुहुन्छ। त्यसले आफू कतिको पढ्न सकिन्छ भन्ने कुरामा एकदमै ढुक्क हुनुस्। र कोही विद्यार्थीहरु मात्र आज भर्खर पढ्न सुरु गर्नु भएको छ भने पनि नडराउनुस्। सर मेरो त तयारी पुग्दैन होला, म त भर्खर आजबाट सुरु गरे, त्यस्तो नसोच्नुस्। लोकसेवाको एक्जाम भन्ने बित्तिकै एकदमै कहिल्यै नसुनेका क्वेशन आउने भन्ने होइन। यहाँ हामीले 40 दिन 50 दिन पढाएर पनि थुप्रै विद्यार्थीहरुलाई सफल बनाउन सफल भइसकेका छौं। मात्र 40 दिन अधिकृत पढ्न आएका विद्यार्थीहरु इन्सपेक्टरमा शिफ्ट भएर नाम निकाल्नु भएको छ। थुप्रै भाइहरु बहिनीहरु
सुब्बा पढ्दै हुनुहुन्थ्यो, हैन म त एकचोटि असै ट्राई गर्छु भन्दा भन्दै यतापट्टिको कोर्समा नाम निकाल्नु भयो। अस्तिकै कुरा गरौँ, नेपाल पुलिसको तयारी गरिरहेका हाम्रा 42 जना विद्यार्थीहरू चाहिँ एपीएफमा नाम निकाल्न सफल हुनुभयो। भनेपछि कोर्सका प्याटर्नहरू झन्डै झन्डै उस्तै छन्। तपाईले स्कुल कलेजमा पढेका किताब जस्तै हुन्, मात्र 5वटा किताब हुन्। फिजिकल एक्जाम इन्सपेक्टर तर्फ सकिसकेको छ र असैतर्फ अहिले ती एक्जामहरू भइरहेका छन्। त्यसैले एउटा कुरा तपाईहरुले के फिल गर्नु पर्यो भने म सक्छु, म नाम निकाल्न सक्छु, म पढ्न सक्छु, सरहरुले देखाएका बाटाहरू हिड्न सक्छु, मलाई सरहरुले संकेत गरेका, सरहरुले रिफर गर्नुभएका सरहरुका आफ्नै तथा अन्य म्याटेरियलहरू म जति पनि पढ्न सक्छु, कोलम्बिया एकाडेमीका पेजमा रहेका सूचनाहरूलाई म फलो गर्न सक्छु, हरेक टिचरहरूलाई म प्रश्न सोध्न सक्छु, हरेक सरहरुका क्लास म दोहोराइ तेराइ लिन्छु भन्ने तपाईहरुलाई त्यो सुविधा हामी उपलब्ध गराउँछौँ। र अर्को एकदमै भन्नै पर्ने सजिलो कुरा के भने भौतिक क्लासको हकमा हामी एउटा विद्यार्थीलाई एउटा क्लासमा 50 जना भन्दा विद्यार्थी राख्न सक्दैनथ्यौँ। तर केही विद्यार्थीहरू अत्यन्त कमजोर हुनुहुन्छ, सर म एकदमै कमजोर विद्यार्थी हुँ, मेरो भर्खर पढ्न सुरु गरेको, मलाई 2वटा ग्रुपमा राख्दिनु न भन्नुभयो भने तपाईलाई रिपिट 2टा मात्रै होइन, जतिवटा क्लास उपलब्ध छन् ठाउँ उपलब्ध भएसम्म राख्ने व्यवस्था हामीले गरेका छौँ। त्यो कुरालाई तपाई निश्चिन्त हुनुस्। तपाई सन्तोष सरलाई टेलिफोन गर्दा पनि भयो। हाम्रो सन्तोष सरको नम्बर 98510 95070 हो। विभिन्न एडमिसनका भर्ना प्रक्रियाहरूको लागि तपाई सरसँग कन्सल्ट गर्नुस्। सरको फोन कथम कदाचित उठेन भने बिहान 11 बजेदेखि 4 बजेसम्म तपाईहरु मलाई मात्र फोन गर्न पनि सक्नुहुन्छ। तपाईहरुलाई केही टेक्निकल कुराहरू भए, क्लासहरूको विषयमा केही समस्याहरू भए भने तपाईहरु यो नम्बरमा मलाई फोन गर्न सक्नुहुन्छ। म तपाईहरुको फोनलाई इमिडिएटली रेस्पोन्स गर्छु। अझ हामीले के गर्छौं भने फोनबाट भन्दा पनि थुप्रै विद्यार्थीहरूलाई अनलाइनबाट हामीले तपाईहरुलाई रेस्पोन्स गरिरहेका हुन्छौं। तपाईहरुलाई क्लासको लागि केही आवश्यक पर्यो भने तपाईहरुले मेरो नाम सुन्नुभयो होला, प्रदीप लामिछाने भन्ने मेसेन्जरमा मेसेज पठाउनुस्। अहिले 5000 भन्दा बढी साथीहरू जोडिसक्नु भएको भएर मैले दिनकै नयाँ विद्यार्थीहरूको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्न सकिरहेको छैन। तपाईहरुले अर्को प्रदीप प्यानसिया भन्ने नामबाट जाँदा पनि त्यहाँ पनि तपाईहरुले मलाई फेला पार्नुहुन्छ। प्रदीप PANAC, यहाँ गएर तपाईहरु, यो पनि मेरो अर्को फेसबुक पेज हो, यसमा गएर तपाईहरुले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुस्। तपाईहरुका केही अंग्रेजीसँग सम्बन्धित प्रब्लमहरू मैले इमिडिएटली सल्भ गरिदिन्छु। हरेक दिन राति 8 बजेदेखि 10 बजेसम्म मैले विद्यार्थीहरूलाई नै तपाईहरुलाई नै टाइम दिइरहेको हुन्छु। त्यसरी हामीले केही प्रब्लमहरू सल्भ गर्ने मेकानिजम बनाएका छौं। मलाई विश्वास छ तपाईहरु पढ्न थालिसकेपछि एउटा रफ्तार क्याच गर्नुस्। दिनमा 60 दिनमा दिनको 4 वटा मात्र ग्रामर क्वेशन सल्भ गर्नु भने 240 क्वेशन सल्भ गर्नुहुन्छ। एक दिनमा 100 वटा जीके क्वेशन पढ्दा तपाईहरु 6000 जीके क्वेशन पढ्नुहुन्छ। एक दिनमा 2टा सेवाको क्वेशन पढ्दा 120 वटा क्वेशन पढ्नुहुन्छ। एक दिनमा एउटा क्वेशन संविधानको पढ्दा पनि इनफ हुन्छ। थुप्रै विद्यार्थीहरू जबमा हुनुहुन्न, आउट अफ जब हुनुहुन्छ। 24 घण्टामा 12 घण्टा 15 घण्टा त तपाईहरुको लागि सजिलो टाइम हो। जति अल्छी गरेर पढ्दा पनि तपाईहरुलाई किताबै सकिन्छ। हेर्नुस्, लगातार 2 दिन पढ्यो भने नेपाली बुकै सकिन्छ। इंग्लिशको कोर्स त्यति लेन्दी छैन, तपाईहरु 2 दिन या 3 दिन लगातार पढ्नुस्, घरमा सक्नुहुन्छ। यहाँ त हामीलाई 22-25 दिन लाग्छ क्लास लिनको लागि। त्यसैले हामीले यो जुम क्लासमा पनि कुनै पनि कसर बाँकी राख्ने छैनौं। कुनै बेला बत्तीको कारणले या इन्टरनेटको कारणले गर्दा कुनै दिन क्लास डिस्टर्बेन्स भयो भने पनि हामीले त्यसका लागि अल्टरनेटिभ मेथड्सहरू राखिसकेका छौं। क्लास छुट्ने विद्यार्थीहरूलाई हामीले यहाँ भिडियोहरू रेकर्ड गरेर राखेका हुन्छौं। तत्काल तपाईहरुलाई भिडियो उपलब्ध गराउने छौं। त्यसैगरी कुनै विद्यार्थीको कुनै च्याप्टर क्लास छुट्यो भने तपाईहरुले हामीलाई इन्फर्म गर्नुस्। तपाईलाई अर्को दिन त्यो क्लासमा फेरि हामी जोड्ने व्यवस्था गरेका छौं। हाम्रो उद्देश्य भनेको तपाईहरुलाई सफल बनाउने उद्देश्य हो। तपाईहरु सफल भइरहँदाखेरि कोलम्बिया एकाडेमी पक्कै पनि सफल हुन्छ। तर हामीले बाटो देखाउँछौं, हामीले पढाउँछौं, हामीले तपाईहरुको लागि भरपूर मेहनत गर्छौं। हामीले सबै विद्यार्थीको लागि अत्यन्त बढी मेहनत गर्छौं। पुराना क्वेशनहरू अभ्यास गराउँछौं, क्वेशन्स बैंकहरू कलेक्सन जम्मा पार्दिन्छौं। हामी हरेक 2 दिन 3 दिनमा एक्जाम गराउँछौं, मोडल एक्जाम गराउँछौं। हरेक सब्जेक्टको 10 सेट क्वेशन बनाउन भनेर हामीले प्रत्येक सरहरुलाई भनिसकेका छौं। कोलम्बिया एकाडेमी आफैबाट हरेक शिक्षकहरूलाई 10 सेट क्वेशन्सहरू बनाउनको लागि हामीले उहाँहरूलाई अनुरोध गरिसकेका छौं र एक हप्ता भित्रै त्यो 10 सेट क्वेशन्सहरू, नयाँ कोर्स भएको भएर 10 सेट क्वेशन्सहरू उपलब्ध हुनेछन् र त्यो क्वेशन्सहरू हामीहरूले सरहरूको व्यक्तिगत फेसबुक पेजबाट
र कोलम्बिया एकाडेमीको संस्थागत पेजबाट तपाईहरुलाई उपलब्ध गराउनेछौँ र त्यो पेजमा आएको एन्सर सिट र क्वेशनलाई तपाईहरु प्रिन्ट गरेर पनि पढ्न सक्नुहुन्छ। यहाँ आइरहनु परेन। अब नयाँ विद्यार्थीहरु जो भर्खरै आउनु भएको छ तपाईहरुले के बुझ्नुस् भने तपाई भोलिबाट नै कोलम्बिया एकाडेमी भिजिट गर्नुस्। काठमाडौँमा उपलब्ध हुनुभएका विद्यार्थीहरु बिहान 9 बजेदेखि तपाईहरु 4 बजेसम्म कोलम्बियामा भिजिट गर्नुस्। यहाँ रहेका शैक्षिक सामग्रीहरु हामीसँग यही छन्। कोलम्बियाको ग्राउन्डमै बुक स्टेसन पनि राखिएको छ। एकजना दाइ यहाँ बुक बेच्नुहुन्छ। तपाईहरुलाई आवश्यक शैक्षिक मटेरियलहरु सबै यही उपलब्ध छन्। पढ्ने पढाउने तरिका र आफ्ना समस्याहरुको बारेमा तपाईहरु सन्तोष सरलाई आएर पर्सनल रूपमा पनि भन्न सक्नुहुन्छ। त्यसपछि क्लास लिने कुराहरुमा अब डिले नगरौं। थुप्रै साथीहरु विभिन्न बहाना बनाउने ल भोलिबाट क्लास लिन्छु पर्सिबाट क्लास लिन्छु भन्ने पनि थुप्रैलाई परिरहेको हुन सक्छ। त्यस्तो नगरौं। तपाईहरु आफू एकदमै दृढचित्त हुनुस्। तपाईहरुलाई कसरी पास गराउनु पर्छ, कस्ता मेथडहरु अपनाउनु पर्छ, कति धेरै शैक्षिक मटेरियलहरु दिनुपर्छ, कति धेरै अनुभवहरु शेयर गराउनु पर्छ, त्यसको लागि हामी कोलम्बिया परिवार हाम्रा सबै शिक्षकहरु हामी टिम नै तयार छौं। आज थुप्रै सरहरु हुनुहुन्न, त्यसैले सबै सरहरुको प्रतिनिधित्व गर्ने गरी कोलम्बियामा रहेका विशेषज्ञ सरहरुको प्रतिनिधित्व गर्ने गरी म यहाँ उपलब्ध थिएँ। त्यसैले म तपाईहरुलाई ओरिएन्टेसन गराउँदै छु। एकदमै डराउनु परेन। थुप्रै विद्यार्थीहरु आईक्यू र इंग्लिशदेखि अत्तालिरहनु भएको हुन्छ। त्यसको लागि हामीले विशिष्ट सुविधाहरु उपलब्ध गराएका छौं। कमान्डो क्लासका प्रोभिजनहरु छन्, यहाँ प्रावधानहरु। तपाईहरुलाई अहिले हामीले नयाँ कन्सेप्ट ल्याएको छौं, म्याराथन क्लास भन्ने छ। हामी एकदमै कम फीमा 3 घण्टा 4 घण्टाका क्लासहरु गराउने पनि अभ्यास गरिरहेका छौं। तपाईहरुलाई एकदमै कम फीमा मिनिमम फीमा 10औं सेट क्वेशन्सहरु प्र्याक्टिस गराउने, कण्ठ गर्न लगाउने, अभ्यास गराउने, लेख्न लाउने कामहरुमा केही दिनपछि हामी सुरु गराउँदै छौं। दशैं तिहारको बीचमा सर क्लास नहोला कि भन्ने धेरैलाई चिन्ता होला, त्यस्तो हुँदैन। हेर्नुस्, फुलपातीको दिनसम्म बिहानसम्म मैले यहाँ तपाईहरुलाई क्लास लिइरहेको हुनेछु। अष्टमी, नवमी, दशमी त्यसपछि 2-3 दिन क्लास नहोला, तर अन्य विषयहरु थ्योरी विषयको टिचर्सहरुले क्लास लिइरहनु हुनेछ। र अर्को कुरा, हामीले जुमबाट स्क्रिन शेयर गरेर मात्रै पढाउँदैनौं। केही विषयहरु, एउटा दुईटा विषय बाहेक अरु सबै विषयहरु हामीले बोर्डमै पढाउँछौं। नेपाली पनि बोर्डमै हुन्छ, इंग्लिशका पनि बोर्डमै क्लासहरु गरिरहेका हुन्छौं। तपाईहरुले जहिले जसरी मलाई अहिले देखिरहनु भएको छ, यो बोर्डमा अझ प्रकाश आजको लाइट सिस्टम अलि कमजोर होला। तपाईहरुलाई प्रष्ट हुने गरी हामी लेख्दै बुझाउँदै व्याख्या गर्दै पढाइरहेका हुनेछौं। त्यसैले मैले तपाईहरुलाई मात्र के भन्न चाहे भन्दाखेरि तपाईहरुसँग एउटा वाइफाई फ्यासिलिटी भइदिनु पर्यो। हैन भने नेपाल सरकारले अहिले डाटा प्याकेज ल्याएको छ। त्यो डाटा प्याकेज कसरी लिने भन्ने कुरा पनि यहाँबाट हाम्रा टेक्निकल कर्मचारी भाइहरु, नवीन भाइ, विनोद भाइहरु हुनुहुन्छ। उहाँहरु एकदमै सक्षम हुनुहुन्छ, दक्ष हुनुहुन्छ। उहाँहरुले तपाईहरुलाई यस्ता प्राविधिक कुराहरुको बारेमा ज्ञान दिनुहुनेछ र एडमिसनका प्रक्रियाहरुको लागि विभिन्न अन्य कुराहरुको लागि सन्तोष सर, म्यानेजिङ डाइरेक्टर सर कोलम्बिया एकाडेमीको, जसले यो जिम्मेवारी वहन गर्नु भएको छ, उहाँलाई थुप्रै जानकारीहरु प्राप्त छन्। अब म तपाईहरुलाई केही जानकारीहरु छन् भने यहाँ सर सन्तोष सरलाई म यहाँ स्टेजमा आउनको लागि अनुरोध गर्दछु। र केही प्रब्लमहरु भयो, तपाईहरुलाई क्युरियोसिटी छ भने मलाई यो मेरो व्यक्तिगत नम्बर 9860193788 प्रदीप सर भन्ने तपाईहरु नाम सेभ गरेर राख्नुस् र केही प्रब्लम छ भने मलाई अवगत गराउनुस्। यो मैले तपाईहरुलाई मेरो व्यक्तिगत नम्बर किन दिएँ भन्दाखेरि थुप्रै असय इन्स्पेक्टरको विद्यार्थीहरुलाई इंग्लिश सब्जेक्टमा प्रब्लम भयो। त्यसैले मैले तपाईहरुलाई मेरो यो फेसबुक आईडी, यो दुईटा फेसबुक आईडी र यो व्यक्तिगत नम्बर यहाँ प्रोभाइड गरेँ। केही बाँकी कुराहरु छन् तपाईहरुलाई भन्नै पर्ने, बुझ्नै पर्ने भए यहाँ सरले सबै संस्थागत कुराहरु तपाईहरुलाई अवगत गराउनु हुनेछ। यति भन्दै भोलिबाट तपाईहरुलाई क्लासमा भेट्ने अपेक्षा गर्दै यहाँबाट म स्टुडियोबाट बाहिर निस्कन्छु। हस्त, धन्यवाद।